बीबीसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा अनुदानमा पाइने रासायनिक मलको अभाव भएको गुनासोमा कृषकले कहिलेसम्म पाउलान् मल? साउनको अन्तिमसम्म आयो भने भदौको पहिलो हप्तामा चाहिँ किसानले पाउने अवस्था बन्छ कि भन्ने हाम्रो आशा हो। कोरोना भाइरस नियन्त्रणको माग गर्दै अनसनमा रहेकाहरूको वार्ता कहिले? गाइडलाइन निक्लेपछि उचित बुझ्नु भयो भने उहाँहरूले सत्ता गरेर छोड्नुहुन्छ, नभए मभन्दा माथिको लेभलमा गएर वार्ता गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। मन्त्रालयका तर्फबाट सहमतिमा हस्ताक्षर गरेका प्रमुख विशेषज्ञ डाक्टर र कोरोना भाइरसको उपचारमा अप्रमाणित औषधिको ट्रम्पद्वारा पुनः बचाउ। तर सुरुमा आजका प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। डेमोक्रेटिक पार्टीका तर्फबाट अमेरिकी राष्ट्रपति पदका उम्मेद्वार जो बाइडनले नोभेम्बरमा हुने चुनावमा आफू विजयी भए रङ्गभेदका कारण उत्पन्न आर्थिक असमानता हटाउन अर्बौं डलर खर्च गर्ने बताएका छन्। आफ्नो गृहनगर विल्मिङटनमा बोल्दै उनले अश्वेत, ल्याटिनो र नेटिभ अमेरिकीका लागि अवसरहरू बढाउने प्रतिबद्धता व्यक्त गरे। राजनीतिक स्वार्थका लागि जनाजान विभाजन र जातिवादको आगो लगाइरहेको भन्दै बाइडनले राष्ट्रपति ट्रम्पको कडा आलोचना समेत गरे। उनले भने, यो दृष्टिकोणको कुरा हो, यो देशमा विभाजन ल्याउन खोज्ने कुरा हो, तर राम्रो कुरा के छ भने मानिसहरू त्यसमा लागेका छैनन्। डेमोक्रेटिक पार्टीका तर्फबाट अमेरिकी राष्ट्रपति पदका उम्मेद्वार जो बाइडन। अमेरिकी सिनेटमा रहेका डेमोक्र्याटहरूले माइक पोम्पेओले विदेश मन्त्रालय चलाएको तौर तरिकाको कडा आलोचना गरिएको एउटा प्रतिवेदन प्रकाशित गरेका छन्। वरिष्ठ पदका लागि अहिले खुला गरिएको आवेदनबाट मन्त्रालय कमजोर भएको र सरकारी सेवाबाट आउने कर्मचारीको अपमान गरिएको लगायत आरोप लगाइएको छ। राजनीतिक नियुक्तिबाट आउने कर्मचारीको आक्रमणबाट सरकारी सेवाका कर्मचारीहरूलाई बचाउन विदेश मन्त्री विफल भएको पनि प्रतिवेदनमा आरोप लगाइएको छ। ट्रम्प प्रशासनका लागि गरिएका कैयौं मनोनयनलाई डेमोक्र्याटहरूले रोकेको पोम्पेओले तर्क गर्ने गरेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रविधि कम्पनी कोडाकसँग गरिएको एउटा सहमतिको प्रशंसा गर्दै औषधि सम्बन्धी अमेरिकी आत्मनिर्भरताका लागि त्यो महत्त्वपूर्ण कदम हुने बताएका छन्। ट्रम्प प्रशासनले कोडाकलाई 76 करोड 50 लाख डलर ऋण उपलब्ध गराउने सहमति जनाएको छ, जुन रकम औषधिका लागि आवश्यक रासायनिक तत्त्व उत्पादनमा खर्च गरिनेछ। क्यामेरा र फिल्मका लागि परिचित कोडाकको निम्ति औषधि उत्पादन नयाँ क्षेत्र हुनेछ। काबुल स्थित अमेरिकी उच्च कूटनीतिज्ञ रोस विल्सनले अफगान सरकार र तालिबान लडाकुहरू बीच भएको युद्धविरामको स्वागत गरेका छन्। यसैबेला दुई पक्षले छिटै शान्ति वार्ता सुरु गर्न सक्ने उनले आशा समेत व्यक्त गरेका छन्। तालिबान लडाकुहरूले मुस्लिमहरूको ईद उल अजहा पर्वका लागि 3 दिने युद्धविराम घोषणा गरेपछि विल्सनको प्रतिक्रिया सार्वजनिक भएको हो। एउटा वक्तव्यमा उनले शान्तिका साथ पर्व मनाउन अफगान जनता हकदार भएको उल्लेख गरेका छन्। र भारतको आर्थिक राजधानी मुम्बईमा ठाउँ ठाउँमा गरिएका रगत परीक्षणबाट झुपडी बस्तीका 57% मानिसलाई कोरोना भाइरस संक्रमण भएको देखिएको छ। त्यसको तुलनामा त्यहाँ नबस्ने व्यक्तिहरूमा संक्रमण दर कम पाइएको छ। मुम्बई विश्वका ठुला मध्ये एउटा सहर हो र त्यहाँको ठुलो जनसङ्ख्या झुपडीमा बस्छ। गत हप्ता दिल्लीमा गरिएको त्यस्तै सर्वेक्षणले 1/4 जनसङ्ख्यामा कोरोना भाइरस भएको देखाएको थियो। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा तपाईलाई पुनः स्वागत छ। सरकारले अनुदानमा उपलब्ध गराउँदै आएको रासायनिक मलको अभाव भएको कृषकहरूको गुनासोमा कृषि मन्त्रालयका अधिकारीहरूले खरिद गरिएको युरिया मल कृषकसम्म पुग्न भदौको पहिलो सातासम्म लाग्न सक्ने बताएका छन्। विज्ञहरूले भने पेट्रोलियम पदार्थको जस्तै नियमित खरिदको सम्झौता गरेर रासायनिक मल ल्याउने व्यवस्था नगरेसम्म बेला बेला मलको अभाव भइरहने बताएका छन्। सुनौ नेत्र केसीको यो रिपोर्ट। सरकारले वर्षेनी युरिया, डिएपी र पोटास नामक रासायनिक मलहरू बजार मूल्य भन्दा 30 देखि 65% सस्तोमा कृषकहरूलाई उपलब्ध गराउँदै आएको छ, जसका लागि गत आर्थिक वर्षमा झन्डै 10 अर्ब रुपियाँ विनियोजन गरिएको थियो। तर हालसम्म पनि सरकारी निकायले खरिद गरिएको मल पूर्ण रूपमा नेपाल ल्याउन सकेका छैनन्, जसका कारण कृषकहरूले धान खेतीका बेला मलको अभाव भएको गुनासो गरिरहेका छन्। सबैभन्दा अभाव देखिएको युरिया मल नै 71,000 मेट्रिक टन नेपाल ल्याउन नसकिएको बताइएको छ। पहिलो चरणमा 21,000 मेट्रिक टन ल्याउने र त्यसले हालको अभाव पूरा गर्ने योजनामा
कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अधिकारीहरू देखिन्छन्। मन्त्रालयका प्रवक्ता हरिबहादुर केसी अरू 50,000 मेट्रिक टन चाहिँ हाम्रो ठेक्का भएर त्यो पनि अब आउने क्रममा हुन्छ। यो 21,000 आयो भने चाहिँ अलि सहज हुने चाहिँ देखिया छ। अब सम्भवतः साउनको अन्तिमसम्म आयो भने भदौको पहिलो हप्तामा चाहिँ किसानले पाउने अवस्था बन्छ कि भन्ने हाम्रो आशा हो। खरिद र गोदामको व्यवस्था जस्ता विषयमा सुधार गर्न नसकिए आवश्यक पर्ने बेला मलको अभाव सधैँ देखिने विज्ञहरूको भनाइ छ। कृषि मन्त्रालयका पूर्व सचिव डाक्टर सुरोज पोखरेल गोदामको क्षमता बढाउनु पर्यो। डिमान्ड अनुसार ल्याउने हो भने 7 लाख मेट्रिक टन ल्याउनु पर्ने हुन्छ। महत्त्वपूर्ण कुरा चाहिँ मललाई पनि पेट्रोल डिजेल जुन तेल चाहिँ हाम्रो नियमित आपूर्ति गर्ने जुन सरकारको प्रावधान छ इन्डियासँग ल्याइराखेको छ। हामीले इन्डियामै मात्रै भर नपरेर इन्डिया पनि हुन सक्ला अथवा थर्ड कन्ट्री पनि साउदी अरब चाइना अरू देशहरूसँग पनि हुन सक्ला। जसका लागि कानुनमा संशोधन गर्नुपर्ने र मल खरिदका लागि आवश्यक पर्ने रकम पनि 1.5 वर्षसम्मका लागि पुग्ने गरी एकमुष्ट रूपमा उपलब्ध गराउनुपर्ने उनको सुझाव छ। सरकारले चालु आर्थिक वर्षका लागि रासायनिक मल खरिद गर्नका लागि रकम बढाएर 10 अर्ब रुपियाँ पुर्याएको छ। नेत्र केसी, BBC, काठमाडौँ। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण गर्न सरकारले चालेका कदमहरूमा सुधार गरिनुपर्ने भन्दै यसअघि अनसन बसेका युवाहरूसँग स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 12 बुँदे सहमति गरे पनि उनीहरू अहिले पुनः अनसनमा छन्। 3 हप्ता बितिसक्दा समेत पहिलाको सहमति कार्यान्वयन नभएको भन्दै युवाहरूको उक्त समूह केही दिनदेखि अनसनमा बसेको हो। यसै सन्दर्भमा हामीले मन्त्रालयका तर्फबाट यसअघि सहमतिमा हस्ताक्षर गरेका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेललाई सम्पर्क गरी सहमति किन कार्यान्वयन हुन नसकेको भनेर सोधेका थियौं। टेस्टिङ गाइडलाइन चाहिँ बल्ल चेन्ज हुँदैछ। नयाँ टेस्टिङ गाइडलाइन आएपछि सजिलो हुन्छ होला। अरू सबै पोइन्ट मिलेकै छ। विदेशबाट आउने सबैको टेस्टिङ भइरहेछ, कन्ट्याक्टको पनि टेस्टिङ भइरहेछ, ल्यान्डोरबाट आउनेको सबैको टेस्टिङ भइरहेछ। तर त्यो लिखितमा आएन भनेर उहाँहरू चिन्तित हुनुभयो। म 2 दिन छुट्टीमा गएको थिएँ, चाहिँ मन्त्रीज्यूबाट पास गरेर नयाँ टेस्टिङ गाइडलाइन बन्छ। भनेको अहिले नमिलेको कुरा चाहिँ के हुन्? कही एउटा त्यो आइसोलेसनमा भएकाहरूको टेस्ट चाहिँ गरेर घर पठाउने भन्ने कुरामा एउटा मिलेको थिएन। अब त्यो पनि अलिक परिष्कृत भएर आउँदैछ। फेरि विज्ञहरूलाई राखेर गाइडलाइन चेन्ज गरिएको छ। त्यो नयाँ गाइडलाइन आएपछि सजिलो हुन्छ। नयाँ गाइडलाइनमा के परिवर्तन गर्न लागि छ? उहाँहरूले भनेको कुराहरूलाई लिएर नयाँ WHO को प्रोटोकल जे छ त्यही आधारमा चाहिँ नयाँ चेन्ज गरेको छौँ। अनि खर्च सम्बन्धी विवरण पनि सार्वजनिक गर्ने भन्ने थियो 1 हप्ताभित्र, त्यो पनि भएको छैन नि। खर्च विवरण स्वास्थ्य मन्त्रालयले सार्वजनिक आफ्नो हिसाबले गर्छ। अब यो चाहिँ अर्को मन्त्रालयसँग सम्बन्धित भयो भने अर्थ चाहिँ भन्नुपर्ने हो। उहाँहरूले त्यसको डिल गर्नु भएको छ। उहाँहरूले जुन RTI हाल्नु भएको छ त्यसको आधारमा जे सूचना दिन मिल्ने त्यो सूचनाहरू दिन्छ राज्यले। अनि RDT परीक्षण चाहिँ पूर्ण रूपमा बन्द भएको हो? RDT अहिले बन्दै छ। अनि जुन खरिद गर्ने प्रक्रिया भनेर भनिएको थियो त्यो अब खरिद हुँदैन? RDT खरिद प्रक्रियामा छैन हजुर। अहिले नयाँ RDT खरिद गरेकै छैन। जुन थियो पहिले 1.5 महिना अगाडि 2 महिना अगाडि आएको, त्यसपछिबाट नयाँ आएको छैन। अब सम्झौताहरू पूर्ण रूपमा चाहिँ सबै पालना हुने स्थिति कहिलेसम्ममा बन्छ? अब त्यो त म एउटा कर्मचारीको नाताले भन्नुपर्दाखेरि छिटै भन्नुपर्ने हो। अस्पतालको क्षमताको अवस्था, आइसियूको अवस्था सबैको पुनरावलोकन गर्ने र अवस्था चाहिँ दुरुस्त राख्ने भनेर भनिएको थियो। त्यसमा केही काम भएको छ अहिले? अस्पताल अनुगमन गरेर आइसियूको प्रिपरेसनहरू सबैको प्रिपरेसनहरू राम्रै भइरहेछ अहिले हजुर। अब अहिले यो कोरोना फेरि अहिले जुन बढ्दै गएको देखिएको छ र आइसियू अथवा भेन्टिलेटरमा जाने केसहरू चाहिँ अस्ति नै भन्दा बढेको हुनाले त्यसको व्यवस्थापनमा पनि स्वास्थ्य मन्त्रालय लागेको छ। अब क्वारेन्टाइन लगायतका विषयमा हाल जारी निर्देशिका र प्रोटोकललाई परिमार्जन गर्ने भन्ने सम्झौतामा 6 नम्बर बुँदामा छ भनेको अब त्यो परिमार्जन हुन्छ? त्यो परिमार्जन भएको छ। भोलि नयाँ पछि त्यो निक्लिनु पर्ने हो। नयाँ गाइडलाइन तलबाट माथि गइसकेको छ। अब माथि गएपछि सही भयो भने त्यो बाहिर निक्लिहाल्छ। स्वास्थ्य कर्मीहरूको पनि अङ्गभङ्ग घाइते जस्ता जोखिमहरूको पनि ठोस व्यवस्थापन हुनुपर्छ भन्ने कुरा पनि रहेछ। त्यो बारेमा पनि के कदम चालिएको छ? उहाँहरूले चाहिँ अब सजगता अप्नाएर, किनभने सबभन्दा सर्ने बढी चान्स चाहिँ स्वास्थ्य कर्मी र सुरक्षा कर्मीलाई हुने हुनाले यसमा चाहिँ सबै सिरियसली लाग्ने भनेर निर्देशिकै जारी गरिसकेका छौँ हामीले। र सबैले आफ्नो काम गर्दाखेरि PPE को अधिकतम प्रयोग गरेर मात्रै बिरामी हेर्ने भन्ने निर्देशिकामा उल्लेखित भइसकेको छ। अब यी कुराहरू भए यो कुरा बाँकी छ, यो यसरी गर्छौँ भनेर तपाईँहरू फेरि उनीहरू सत्याग्रह बसेको ठाउँमा गएर कुरा गर्ने केही योजना छ? त्यस्तो चाहिँ केही योजना भएको छैन हजुर, मलाई जानकारी आएको छैन। तपाईँहरूको विश्वास भनेको चाहिँ अब यो निर्देशिका आएपछि चाहिँ उनीहरूले आफ्नो सत्याग्रह त्याग्छन् भन्ने विश्वास हो? नयाँ निर्देशिकाले उहाँहरूले भनेको डिमान्डहरू पुरा हुन्छन् भन्ने हाम्रो विश्वास छ। स्वास्थ्य मन्त्रालयको तर्फबाट सत्याग्रही युवाहरूसँग सम्झौता गर्ने तपाईँ भएको हुनाले उनीहरूलाई तपाईँको आग्रह चाहिँ के छ? गाइडलाइन निक्लेपछि उहाँहरूले मसँगको वार्तामा चित्त नबुझे माथि जाने भन्ने कुरा थियो। त्यही भयो भने अब जे भयो त्यसलाई हेरेर चित्त बुझ्नु भयो भने उहाँहरूले सत्याग्रह छोड्नुहुन्छ, नभए मभन्दा माथिको लेभलमा गएर वार्ता गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। उनी थिए स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेल। साथी नेत्र केसीसँग कुरा गर्दै अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग।
संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसको उपचारमा औलोको औषधि हाइड्रोक्सिक्लोरोक्वाइनको फेरि बचाउ गरेका छन्। ट्रम्पको अभिव्यक्ति उनकै स्वास्थ्य अधिकारीको भनाइसँग मिल्दो छैन। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट। कोभिड-19 विरुद्धको उपचारमा औलो विरुद्धको त्यो औषधिको प्रयोग अस्वीकार गर्नुको एउटै कारण त्यो आफूले सुझाउनु रहेको ट्रम्पको दाबी छ। एक दिन अघि हाइड्रोक्सिक्लोरोक्वाइनको प्रशंसा गर्दै ट्रम्पका जेठा छोराले पोस्ट गरेको एउटा क्लिपमाथि सामाजिक सञ्जाल ट्विटरले प्रतिबन्ध लगाइदिएको थियो। उक्त औषधिले कोरोना भाइरस विरुद्ध लड्न सक्छ भन्ने कुराको कुनै प्रमाण छैन। साथै विज्ञहरूले हाइड्रोक्सिक्लोरोक्वाइनले मुटुमा असर पार्न सक्ने भन्दै सचेत गराएका छन्। गत महिना मात्रै अमेरिकी खाद्य तथा औषधि सम्बन्धी निकाय एफडीएले कोरोना भाइरसको उपचारमा हाइड्रोक्सिक्लोरोक्वाइनको प्रयोगबारे सचेत गराएको थियो। उक्त औषधिले मुटुको ढुकढुकीमा गम्भीर समस्या निम्त्याएको र अरू स्वास्थ्य समस्या पनि देखिएको भन्दै रिपोर्ट आएपछि त्यसको प्रयोगबारे सचेत गराएको एफडीएले जनाएको थियो। विश्व स्वास्थ्य सङ्गठनले पनि हाइड्रोक्सिक्लोरोक्वाइन कोरोना भाइरसको उपचारमा प्रभावकारी हुने वा त्यसबाट बचाउने भन्ने कुराको हालसम्म कुनै प्रमाण नरहेको जनाएको छ। बिहानी पखको अन्तिम विषय। साउन 15 गतेबाट होटल व्यवसाय सञ्चालन गर्ने र भाद्र 1 गतेबाट आन्तरिक र बाह्य उडान तथा लामो दूरीका बस सञ्चालन गर्ने सरकारी निर्णयले पर्यटन क्षेत्रमा सकारात्मक प्रभाव पार्ने अपेक्षा व्यवसायीहरूले गरेका छन्। पोखराबाट नारायण कार्कीको रिपोर्ट सुनौ। सामान्य अवस्थामा सबैभन्दा बढी चहल पहल हुने पोखराको बैदाम क्षेत्र कोरोना भाइरस संक्रमणका कारण लकडाउन सुरु भएपछि सबैभन्दा बढी सुनसान बनेको छ। महिला पर्यटन व्यवसायी डिक्की कार्की अब 2-4 महिनामा यो कोभिडको सल्युसन भइसकेपछि चाहिँ आन्तरिक पर्यटनहरू आयो भने चाहिँ पक्कै 20-19 हुन्छ भन्ने हाम्रो आशा छ। किनभने समथिङ इज बेटर देन नथिङ म भन्न चाहन्छु। लामो समयको लकडाउनका कारण बन्द भएका कतिपय होटलहरू सदाका लागि बन्द भएका छन् भने भएका होटल सञ्चालनमा ल्याउन पनि सहज अवस्था नभइसकेको क्षेत्रीय होटल सङ्घ पोखराका अध्यक्ष विकल्प तुलाचनको भनाइ छ। अहिले जस्तै धेरै जस्तो बन्द भएको त अब त्यो बालमा लिएर सञ्चालन गर्नेहरू अहिलेको समस्याले गर्दाखेरि उहाँहरू चाहिँ बन्द गरेर जानुभएको 70 जतिको हाराहारीमा छ। अझै अब फेरि 40-50 चाहिँ अब त्यही पर्खर हेरेको स्थिति छ। रेवान गण्डकी प्रदेशका अध्यक्ष भीमसेन भुजेलले सुरक्षाका सबै विधि अपनाएर रेस्टुराँ र बारहरू खोल्ने तयारी भइरहेको जानकारी दिए। 15 गते भन्ने 15 गते हामी खोलिहाल्दैनौँ कि 2-4 जना साथीहरू खोल्नु न अब महिनाभरि लाग्ला बिस्तारै होमवर्क गरेर यो कसरी हुन्छ सबैलाई बचाउ आफू पनि बाँच्ने खालको नीति लिएर निर्माणले अगाडि बढ्दैछ। कोभिड-19 क्रमशः नियन्त्रणतर्फ जान सकेमा सम्मुखमै आएको पर्यटकीय याममा पर्यटन क्षेत्रमा आशाका किरणहरू देखिन सक्लान् भन्ने जिज्ञासामा नेपाल पर्यटन बोर्डका पूर्व सदस्य बासु त्रिपाठीले भने सुरुमा त हाम्रोमा दशैंको आसपासमा आन्तरिक पर्यटकहरूको मुभमेन्ट अलिअलि होला भन्ने अपेक्षा छ। कतिपय साहसिक गतिविधिमा चासो राख्ने विदेशीहरू जो आफ्नो देशबाट नेपाललाई साह्रै माया गर्नुहुन्छ र नेपाल आउन चाहनुहुन्छ उहाँहरूलाई ट्रेकिङ र माउन्टेनियरिङको लागि उहाँहरूले योजना बनाउँदाखेरि फरक पर्दैन नेपालको तर्फबाट सन्देश दिन खोजिएको हो भन्ने लाग्छ। मुलुककै दोस्रो महत्त्वपूर्ण पर्यटकीय केन्द्र पोखरामा विविध पर्यटकीय गतिविधि विस्तारका लागि करिब 3 खर्बको निजी क्षेत्रको लगानी छ। नारायण कार्की, बीबीसी, पोखरा। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। डेमोक्रेटिक पार्टीका तर्फबाट अमेरिकी राष्ट्रपति पदका उम्मेद्वार जो बाइडनले नोभेम्बरमा हुने चुनावमा आफू विजयी भए आर्थिक असमानता हटाउन अर्बौं डलर खर्च गर्ने बताएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रविधि कम्पनी कोडाकसँग गरिएको एउटा सहमतिको प्रशंसा गर्दै औषधि सम्बन्धी अमेरिकी आत्मनिर्भरताका लागि त्यो महत्त्वपूर्ण कदम हुने बताएका छन्। काबुल स्थित अमेरिकी उच्च कूटनीतिज्ञ रोस विल्सनले अफगान सरकार र तालिबान लडाकुहरू बीच भएको युद्धविराम सम्झौताको स्वागत गरेका छन् र भारतको आर्थिक राजधानी मुम्बईमा ठाउँ ठाउँमा गरिएका परीक्षणबाट झुपडी बस्तीका 57% मानिसलाई कोरोना भाइरस संक्रमण भएको देखिएको छ। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।